everyone, welcome to our YouTube channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौं र आज पनि हजुरहरुलाई हामीले लिएर आएका छौं नयाँ भिडियो जसमा रहेको छ यो अगाडि देख्नु भएको छ होला यो चाहिँ आरु हो। यो चाहिँ खुर्सानी र चाहिँ हाम्रो आजको रहेको छ आरु। यसलाई मगर भाषामा घोर्ली र खस भाषामा चाहिँ आरु भन्छौं हामीले। माखा चाहिँ र आज चाहिँ हाम्रो यो च्यालेन्ज चाहिँ हैन, हाम्रो चाहिँ यो मुकबाङ हो, हामी खान्छौं र अब हामीले सुरु गर्छौं। गरादेखि सुरु नुन लागेको छ ल जिन्की माखाले हो खाले त कति पिरो भयो होला यो त मोरै जाम मिठो हो साथीहरु। गाउँमा यो बर्खाको समयमा आयो भने नि यस्तै चाहिँ खाना पाइन्छ के। यही मेरो भ्युअर्सहरुलाई के भन्न चाहन्छु, के भन्नु होला सबैजनाले हेरेर माया गरिदिनु होला अनि लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु होला। अनि के भन्नु त्यो त गरिदिनु हुन्छ हो। एकदमै माया गर्नुहुन्छ हाम्रो भ्युअर्सहरुले मलाई। ओइ त आउँदैन भन्छ त, मलाई त आउन लाग्यो त यो खाना हिजो चाउँछ त बिस्तारै बिस्तारै सिक्दै गइन्छ। साथीहरु के भन्छ नि त्यो हामी त अरूहरूलाई धेरै मनोरञ्जन दिन सकिरहेको छैनौँ नि त। बाहिर जानु नि भ्याएको छैन गाउँमा। अहिले म गाउँमा आएको छु नि त। यहाँ चाहिँ मकै खन्ने कार्यक्रमहरू हुँदैछ नि त गाउँघरतिर। अहिले सिजनै यही हो के, बर्खामा मकै खाने घाँस काट्ने घरको काम गर्ने बस्ने त्यही हो। डेली चाहिँ हुन्छ खाना बनाउने, बिहान पोछा सोछा लगाउने, घाँस काट्ने खाना खाने अनि फेरि सुत्ने, यताउति आराम गर्ने, त्यही नै हो। अब चिसो पनि ल्याउन बिर्सेछु यार ल। के गर्ने साथीहरु, खाना आउँदैन, नेपाली पढ्यो। तर असम चाहिँ आरु एकदम मिठो पल्यो है। पहिला त्यति मिठो त मैले मान्थेन, अहिले खासै पानी परेन त्यही भएर होला, नत्र भने त कुहिसक्थ्यो। म रुखमा चढेको साथीहरु कति धेरै भयो नि त रुखमा नचढेको त। अनि त खुट्टा चिप्लो भएर म त झन्डै लडेको।
यो कोलो भएर चाहिँ क्या हो होइन अनि खाने होइन पिरो भयो त हेर्नुहोस् त करेन्ट चाउचाउको जति भिडियो चिप्लो भएर पनि होइन नआएको यो न्यानो न हुन्छ छैन दिदी म त बल्ल कति पछि यस्तो मिठो खाँदैछु कति खान मन लाग्यो म त के सोच्छु भन्दा यस्तो त भएको छैन होला अहिले चाहिँ खाने बेला भएको छैन होला घरमा आएर हेर्छु पो आफै सार्छ न छ होइन तर साथीहरू खाने बेला त भइसकेछ माखा पनि छ क्या यसलाई माखालाई चाहिँ इग्नोर गरिदिनु गाउँघरतिर यस्तै हो गर्मी लागिसक्यो नि त त्यही भएर हामी चाहिँ बाहिर बसेर भिडियो बनाउँदैछौँ कि किनभने भित्र त अब बाहिर जस्तो यस्तो उस्तो आउँदैन नि त अलि व्यवस्थित छैन नि त यता त्यही भएर साथीहरू यस्तो गाडेर पो खानुपर्छ त आमामामामामा साथीहरू अहिले त बिहान 6 बजी उठेर मकर खान आएको मेला गएको अनि यहाँ फोहोर आउँछ फुटेको अझै खन्दै छ घरको त फिर होइन दिनदिनै पिरो खाँदा त नि हामीलाई के हुन्छ ला एपेन्डिक्स पो हुन्छ कि त डर लाग्यो त्यस्तो झन् नसोचौँ नेगेटिभ पोजिटिभ पनि सोचौँ गाइस पिरो एकदम खान सकेन कि तर यत्तिकै भन्दा यो पिरो त ठिकै हो यतिकै खाएर हुने त के गर्नु थोरै थोरै खाना यसमा बस्दैन त्यही भएर एकैचोटि एउटा अलि यस्तो गरेर खाऊ दिदी अलि यता नजिक खाऊ न दामी छ साथीहरू मुनि करा है आउनै खोज्दैन है ल त नआउनेलाई अरूले भने कस्तो अन्डालाई पनि यस्तो समातेर खाने
पिरो पनि भयो अहिले सकिन्न जस्तो छ मैले साथीहरू धेरै खाँदा खाँदा मोटाउनु लाग्छ मोटाइसक्यो हौ कहाँ मोटाउनु लाग्यो हौ मोटाएर के हुन लागिसक्यो त्यसमा त खाना पनि पऱ्यो रहेछ हौ साह्रोलाई बुझ्दिन भएको मान्छे यस्तो साथीहरू सबै सिगारेर कस्तो चारा पो भन्छु साथीहरू यो नुन हेर्नुहोस् न कस्तो छ खतरनाक छ खतरनाक दिदी यस्तो गर्न पिरो Ay. Sorry na guys. Ito. Gana. कन्डो भन्छन् के कन्डो गरे साडी साडी कोही कोही त झन् कति मिठो छ डाँडा पनि गिराउनु त्यो एउटा माछाले डिस्टर्ब गर्यो तेरिकला साथीहरू म त मग्न मस्त भयो यो खानेकुरा देखेर यसको निस फेरि नाका खै अब मेनाङसँग चुप्प लिया दे आयो हाँ गाछोको मगर भाषा बोलेको है साथीहरू फेरि नराम्रो नसोच्नु होला हाम्रो यसमा कतिवटा काटेको दिदी 10वटा
साथीहरू हजुरहरू जो जसले हुनुहुन्छ हामी सबैजना सानो सानो युट्युबरहरूले नै हो हामीलाई आफूलाई साथ दिने होइन एकअर्कालाई सबैजनाले फलो के अरे सब्सक्राइब गरिदिनु होला मैले नि गर्छु एकजुट भएर अगाडि बढ्नुपर्छ हाम्रो चाहिँ सकिन है अब यति मात्रै बाँकी छ माछा त भन्नु यहाँ त जति पनि माछा छ जहाँ गए पनि माछा छ कि साथीहरू जहाँ गए पनि मम्मीतिर साथीहरू फाइनली सकेर खातिर भएर पसिना भयो साथीहरू हामी दुईजनाको फेस चाहिँ अहिले घरे उनीतिर त्यो एउटै छ मलाई हामीलाई जसले पनि जुम्लाई भन्छ त्यो एउटै छ हामी दुईजनालाई चाहिँ त्यस्तो लाग्दैन त जसले पनि त्यही भन्नुहुन्छ कि हामीलाई हजुरहरूले पनि भन्नुहोस् त ओहो 6वटा बाँकी यो सताउने हतियार पनि अलिक कमजोर हुँदै गएछ अरे यसलाई पनि उडाउनु पर्ने क्या यसलाई नि उडाउनु पर्ने चम्किन्छ कस्तो दिदी अवस्थाले कन्फर्म हुँदै गइरहेछ मैले त धेरै नुन खाएको छु म त नुन खाएको छैन जान्न रहेछ नतिर हुन्छ अब यो लास्ट हो राख्दा भयो न Oh my god. अहिले हिँड्छ काट खाछ है मलाई त उसायो पसिना आयो अन्त कालो मान्छे मैले कस्तो कालो देखेछ लौ न नि बचाऊ उफ्रेर गयो त
कि म खाम कि तिमी मेरो छोरी छ लास्ट पिस गाइस लास्ट पिस मिठो लास्ट पिस झम्म गुलियो है साथीहरू बाटो रह्यो यो त्यो चाहिँ सकिए नै रहेछ पिरो भयो लास्टै आँखामा त आँखा आँसु दिन बाँकी छ गाइजहरू तर मिठो भयो मिठो छ एक्लै खानुभन्दा यसरी बसेर मिठो चाहिँ लाग्यो हजुरहरूलाई पनि अलिअलि इन्टरटेनमेन्ट दियौँ होला जस्तो हामीलाई लागिरहेछ खाना मन नि लाग्यो होला देख्नेहरूलाई सो आजको भिडियो चाहिँ हेर्नुहुन्छ साथीहरू हाम्रो भिडियोलाई माया गरिदिनु होला बाई बाई एभ्रिवान लट्स अफ लभ